एप्रोचेस अफ मिक्स डिजाइन गर्न दुईटा एप्रोचबाट गर्न सकिन्छ भनेर सिधै लेखाएको छ। अब त्योभन्दा अगाडि मिक्स डिजाइन भने के हो अलिकति हेरौँ है। मिक्स डिजाइन भनेको चाहिँ खासमा अथवा कङ्क्रिट मिक्स भनेको चाहिँ के हो भन्दाखेरिमा डिटर्मिनेसन अफ सिमेन्ट, वाटर, कोर्स एग्रिगेट, फाइन एग्रिगेट एन्ड एडमिक्सचर इफ एनी which could produce concrete possessing specified properties with both in hardened state and fixed state. हुनाले सिमेन्ट, वाटर, कोर्स एग्रिगेट, फाइन एग्रिगेट र एडमिक्सचर यिनीहरू सबैको के त क्वान्टिटी पत्ता लगाउने। त्यो क्वान्टिटीले चाहिँ हामीले चाहेको फ्रेस कङ्क्रिटमा हामीले चाहेको त्यो कङ्क्रिट बनाउँदाखेरि चाहिँ त्यो फ्रेस कङ्क्रिटको पनि हामीलाई चाहेको प्रपर्टी होस्, त्यसपछि हार्डेन्ड कङ्क्रिटको पनि हामीलाई चाहेको प्रपर्टी होस्। यसरी हामीले के छान्नु पर्यो त भन्दाखेरि कङ्क्रिटको इन्ग्रिडियन्ट्सको वेट अथवा त्यसको भोल्युम छान्नु पर्यो, जसको कारणले गर्दाखेरि हामीले चाहिँ सोचेको जस्तो कङ्क्रिटको हिलो हुँदाखेरि पनि सोचेको जस्तो क्यारेक्टरिस्टिक्स होस् र के त हार्ड स्टेटमा पनि हामीले सोचेको जस्तो कङ्क्रिटको क्यारेक्टरिस्टिक्स होस्। अब त्यसलाई चाहिँ के भनिन्छ? डिजाइन अफ कङ्क्रिट मिक्स भनिन्छ होइन। यो चाहिँ अब डिजाइन अफ कङ्क्रिट मिक्स अथवा मिक्स डिजाइनको दुईटा एप्रोच हुन्छ, हेर्न सक्नुहुन्छ। एउटा नोमिनल मिक्स, अर्को डिजाइन मिक्स। यो नोमिनल मिक्स भने चाहिँ कस्तो हो भन्दाखेरि नोमिनल नाममै छ नि होइन। यो भनेको चाहिँ मान्य खालको के भन्नाले चलनमा चलिआइरहेको भन्ने खालको। यसमा चाहिँ हामीले एग्रिगेटहरूको स्पेसल प्रपर्टिज के छ, त्यसको चाहिँ स्पेसिफिक ग्राभिटीदेखि लिएर त्यसको वाटर कन्टेन्टदेखि लिएर यस्तो सबै कुरा धेरै कुरा हेर्दैनौँ हामी चाहिँ। यो टेन्टेटिभली अहिले यो के भन्छ लम्पसमको रूपमा हिसाब गर्छौँ है। यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ फर ग्रेड्स M20 and lower as per IS 456/2000 with the permission of engineer in charge. अब नोमिनल मिक्स चाहिँ ग्रेड M20 को लागि अथवा M20 भन्दा कम ग्रेडको लागि चाहिँ कङ्क्रिट बनाउनको लागि चाहिँ युज गरिन्छ। यो चाहिँ हामीले IS कोड 456/2000 फलो गरेर गरिन्छ भनेर भनिरहेछ। अब यो M20 भने के हो पहिला सुरु बुझ्नु पर्यो है। यहाँ तलको टेबल देख्न सक्नुहुन्छ तपाईँले, ग्रेड्स अफ कङ्क्रिट भनेर। यो पनि मैले यो चाहिँ IS कोडबाटै हाल्नु हो है। यो चाहिँ अर्डिनरी कङ्क्रिट, स्ट्यान्डर्ड कङ्क्रिट, हाई स्ट्रेन्थ कङ्क्रिट भनेर यहाँनिर यसरी लेखिरहेछ है। तपाईँले यहाँ अर्डिनरी कङ्क्रिटमा हेर्न सक्नुहुन्छ M10, M15, M20 होइन। ग्रेड डेजिग्नेसन यसको चाहिँ हामीले M10 भनेको के त भन्दाखेरि त्यस्तो कङ्क्रिट जसको स्पेसिफाइड क्यारेक्टरिस्टिक्स कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ 150 mm³ को 28 दिनमा चाहिँ कति हुन्छ त 10 N/mm² हुन्छ। बेसिकल्ली के बुझ्नुहोस् भन्दाखेरि अहिलेको लागि तपाईँको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ 150 mm³ को जुन हामीले कास्ट गर्छौँ त्यो 150 mm³ को 28 दिनमा कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ कति हुन्छ त M10 को लागि 10 हुन्छ, M15 को लागि 15 हुन्छ, M20 को लागि 20 हुन्छ। के त 10, 15, 20 चाहिँ के त N/mm²। कम्प्रेसिभ स्ट्रेन्थ भने के हो भनेर सोध्नुभयो भने जुन त्यो युटिएममा चाहिँ तपाईँले क्युब यस्तो गर्नु, तपाईँले क्युब बनाउनुहुन्छ 150 mm हाइटको अनि 150 mm लेन्थ, 150 mm ब्रेथ क्युब बनाउनु भयो। त्यो क्युबलाई चाहिँ 28 दिनसम्म कास्ट गरेर 28 दिनसम्म पानीमा डुबाएर राखिसकेपछि निकालेर लगेर 28औँ दिनमा चाहिँ के गर्नुहुन्छ युटिएमको बिचमा राख्नुहुन्छ। त्यो युटिएमले चाहिँ के गर्छ भन्दाखेरि लोड इन्क्रिज गर्दै लिएर जान्छ, कम्प्रेसिभ स्ट्रेन्थमा त्यसलाई कुच्दै लिएर जान्छ होइन। अनि कतिमा कुचिन्छ अथवा कतिमा त्यो तपाईँको त्यो क्र्याक्सहरू डेभलप हुन्छ त्यो तपाईँको क्युबमा हो। त्यो लोड चाहिँ हामीलाई त्यो युनिभर्सल टेस्टिङ मसिनले दिन्छ। त्यो लोड चाहिँ के त जुन लोडमा कङ्क्रिट क्र्याक भयो त्यो चाहिँ 10 N/mm² भन्दा बढीमा क्र्याक भएको हुनु हुँदैन। M10 मा चाहिँ M10 मा चाहिँ के त भन्दाखेरि 10 N/mm² मा चाहिँ जेनरली क्र्याक हुन्छ है। 10 N/mm² मा जेनरली क्र्याक हुन्छ है।
अब त्योभन्दा बढी अब 10 न्युटन पर एमएम स्क्वायर भन्दा बढी भयो भने के हुन्छ मानव 15 M10 को कङ्क्रिट बनाउनु भएको छ तब चाहिँ 15 न्युटन पर एमएम स्क्वायरमा क्र्याक भयो भने त्यो त M10 बनाएको तपाईँले M15 को जस्तो काम गरिदियो त्यस्तो बिरलै हुन्छ हैन M10 बनाएको 10 न्युटन पर एमएम स्क्वायरमा तपाईँको कङ्क्रिट क्र्याक हुनुपर्ने तर M15 मा 15 चाहिँ तपाईँको 15 न्युटन पर एमएम स्क्वायरसम्म उसले लोड बोक्दियो भने त्यो चाहिँ त्यो त झन् तपाईँले राम्रो काम गर्नुभएछ क्वालिटी कन्ट्रोल राम्रो गर्नुभएछ भन्ने कुराहरू बुझ्नुपर्छ है अब यसमा कम्प्रेसिभ स्ट्रेन्थ भनेको त तपाईँहरूले बुझिसक्नु भएको छ अब यो क्यारेक्टरिस्टिक्स कम्प्रेसिभ स्ट्रेन्थ अथवा स्पेसिफाइड क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ भन्ने चाहिँ यो चाहिँ प्रोबेबिलिस्टिक कन्सेप्टबाट आएको छ यो चाहिँ हामी अलि फर्दर अलि डिटेलमा अहिले एकछिनमा हेर्छौँ है जस यो M10 M15 र M20 यो कसरी नामाकरण भयो तपाईँले टेन्टेटिभली बुझ्नुभयो है हेलो निर्भ हेलो बुझिरहेको सर बुझिया छैन भने भनौँ है अजित पृथ्वी नगरकोटी भर्खर त बत्ती आयो सर भर्खर आएको ठिक छ अब यहाँनिर के भनिरहेको छ यो टेबलमा यहाँ हेर्न सक्नुहुन्छ M20 भन्दा सानो भनेपछि M20 M15 र M10 त्यसै गरी M5 अर्को टेबल पनि छ यहाँनिर M5 M7.5 M10 M15 M20 यस्ता स्ट्रेन्थ अफ अथवा यस्ता ग्रेड अफ कङ्क्रिट बनाउनको लागि चाहिँ हामीले नोमिनल मिक्स गर्न सकिन्छ भनेर ग्रेडले चाहिँ आइएस कोडले तोकिदिएको छ है अब यो M20 भनेको के हो बुझिहाल्नु भयो लगभग तपाईँको 20 न्युटन पर एमएम स्क्वायरमा चाहिँ फुट्ने खालको कम्प्रेसिभ स्ट्रेन्थ दिँदाखेरि चाहिँ फुट्ने खालको कङ्क्रिट होइन त्यसै गरी M15 को लागि पनि 15 न्युटन पर एमएम स्क्वायर चाहिँ तपाईँको लोड दिँदाखेरि कम्प्रेसिभ स्ट्रेन्थ दिँदाखेरि चाहिँ तपाईँको फुट्ने खालको कङ्क्रिट सो त्यसै गरी जान्छ होइन ग्रेड अफ कङ्क्रिट त्यसरी M20 M15 भनेको के हो भनेर तपाईँहरूलाई इक्जाममा पनि सोध्छ चाहिँ त्यो नै हो है यो चाहिँ 20 कति रहेछ हजुर 20 के रे सर 20 न्युटन पर एमएम स्क्वायर पनि भन्छ अथवा 20 MPa पनि भन्छ है अब त्यो तपाईँले डेफिनेसन नै नोट गर्नु भइरहेछ भने चाहिँ मैले चाहिँ तपाईँलाई बुझ्नको लागि भनिरहेको हो डेफिनेसन चाहिँ मैले भनेको भन्दा अलिक फरक हुन्छ यसमा चाहिँ मैले कम्प्रेसिभ स्ट्रेन्थ मात्र भन्दैछु 150 mm3 को 28 दिनको तर क्यारेक्टरिस्टिक्स कम्प्रेसिभ स्ट्रेन्थ हो है अब नोमिनल तपाईँको यो M10 भनेको चाहिँ क्यारेक्टरिस्टिक्स कम्प्रेसिभ स्ट्रेन्थ भन्छ अब क्यारेक्टरिस्टिक्स कम्प्रेसिभ स्ट्रेन्थ भनेर बुझ्नको लागि क्यारेक्टरिस्टिक्स भन्ने शब्द बुझ्नको लागि चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ त यो अलि अगाडि पछाडि छ यहाँनिर यो के भन्छ प्रोबेबिलिस्टिक एप्रोच प्रोबेबिलिस्टिक कन्सेप्ट इन मिक्स डिजाइन भनेर पढ्नुपर्छ अब यसमा FCK भनिरहेको छ नि यो यहाँनिर क्यारेक्टरिस्टिक्स स्ट्रेन्थ लेखिरहनु भएको छ यो क्यारेक्टरिस्टिक्स FCK हो यो FCK भन्ने चाहिँ तपाईँहरूले निकाल्नु पर्छ अनि हो त्यो यो यहाँबाट चाहिँ क्यारेक्टरिस्टिक स्ट्रेन्थ भन्ने आएको अब यो कसरी आउँछ भन्ने कुराहरू यहाँ कर्भ प्लट गरेर विभिन्न काम गर्नुपर्छ त्यो अहिले म भन्छु त्यही भएर अहिले चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि अर्डिनरी कङ्क्रिट चाहिँ जेनेरल कन्सेप्चुअली चाहिँ M10 भनेको 10 न्युटन पर एमएम स्क्वायर लोड दिँदाखेरि फुट्ने कङ्क्रिट भनेर बुझिराख्नु तर एक्चुअलमा डेफिनेसन लेख्नुहुन्छ भने चाहिँ के हो भन्दाखेरि M10 is a M10 is a grade of concrete whose specified characteristic compressive strength of 150 mm3 at 28 days is 10 Newton per mm square हैन त्यसरी चाहिँ डेफिनेसन लेख्न सक्नुहुन्छ डेफिनेसन नै चाहिएको भयो है र नोमिनल मिक्समा चाहिँ हामीले यहाँ यो टेबलमा पनि हेर्न सक्छौँ यो चाहिँ मैले आइएस कोडको टेबल 9 मा पाउनुहुन्छ आइएस कोड 456/2000 को यसमा ग्रेड अफ कङ्क्रिटहरू यहाँ लेफ्ट साइडमा दिएको छ अघि नै मैले भनिहालेँ त्यसपछि यो टेबलमा के दिएको छ टोटल क्वान्टिटी अफ ड्राई एग्रिगेट बाई मास पर 50 kg अफ सिमेन्ट टु बी टेकन एज द सम अफ इन्डिभिजुअल मासेस अफ फाइन एन्ड कोर्स एग्रिगेट है केजी म्याक्स लेखिरहेछ यो भनेको चाहिँ के त M5 मा तपाईँले 50 kg अफ सिमेन्ट युज गरिरहनु भएको छ भने
टोटल कोर्स र फाइन एग्रिगेट गरेर टोटल वेट चाहिँ कति हुनु पर्यो त म्याक्सिमम चाहिँ कति हुन पायो त M5 को लागि चाहिँ 50 ग्राम केजी सिमेन्ट युज गर्नु भएको छ 800 केजी चाहिँ सिमेन्ट के अरे कोर्स एग्रिगेट र फाइन एग्रिगेट दुइटै जोडेर वेट हुन पायो भन्दैछ है। अब त्यसै गरी M7.5 बनाउनको लागि 625 केजी, त्यसै गरी M20 बनाउनको लागि 50 केजी सिमेन्ट युज गर्नु भएको छ भने 250 केजी चाहिँ वेट 250 केजी के त भन्दाखेरि सम अफ कोर्स एग्रिगेट र सम अफ फाइन एग्रिगेट। हजुर सर यो प्र्याक्टिकलको लागि मात्रै वेट हेर्ने हो कि रियल लाइफमा वेट नापेर भन्छन्? रियल लाइफमा वेट नाप्नु पर्यो नि। पहिला सुरु यो चाहिँ तपाईँहरूले साइटमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जुन साइटमा तपाईँहरूको एग्रिगेटहरू झर्या छ त्यसको चाहिँ एउटा अफिस अब तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब एउटै कन्स्ट्रक्सन कम्पनीको 5 ठाउँ 10 ठाउँमा काम भइरहेको हुन्छ होइन। 5 ठाउँमा काम गरिरहेको बेलामा प्रत्येक साइटको चाहिँ साइट इन्जिनियरले गर्न नभ्याउने कारणले गर्दाखेरि त्यसको लागि क्वालिटी कन्ट्रोल इन्जिनियर भनेर राखेको हुन्छ। त्यो क्वालिटी कन्ट्रोल इन्जिनियरले के गर्छ भन्दा तपाईँको एग्रिगेटहरू ल्याएर उसलाई त्यो टेस्टहरू गरेर तपाईँको अनि त्यसपछि प्रत्येक साइटमा जाने एग्रिगेटहरूको टेस्ट गरेर त्यो एग्रिगेट अनुसार हामीले मिक्स डिजाइन गर्छौँ। मिक्स डिजाइन गरिसकेपछि ल यसो यति यति भोल्युम अफ त्यो एग्रिगेट यति यति भोल्युम अफ के अरे ऊ राख भनेर हामीले डिजाइन गरेर त्यो क्वालिटी कन्ट्रोल इन्जिनियरले डिजाइन गरेर दिइसकेपछि के हुन्छ त भन्दाखेरि साइटमा चाहिँ तपाईँको भोल्युममा मात्रै आउँछ त्यो एउटा सिट आउँछ साइटमा चाहिँ तपाईँको के भन्छ कङ्क्रिट ग्रेड पोर कार्ड हो कि के कङ्क्रिट कार्ड भनेर आउँछ जे होस् होइन कङ्क्रिट कार्ड भन्ने आउँछ। त्यसमा चाहिँ यति सिमेन्ट हाल यति भोल्युम अफ सिमेन्ट हाल यति भोल्युम अफ एग्रिगेट हाल यति भोल्युम अफ यो हाल भनेर उनीहरूले सबै क्यालकुलेट गरेर दिएको हुन्छ। तर अब तपाईँ नै क्वालिटी कन्ट्रोलको काम पनि गर्न सक्नुहुन्छ। अब त्यो तपाईँ नै क्वालिटी कन्ट्रोलको तपाईँ नै मटेरियल अब कङ्क्रिटको कस्तो राख्ने कङ्क्रिट कस्तो खालको कति कति प्रपोर्सनमा हुनुहुन्छ भन्ने तपाईँ त्यो डिसिजन मेकिङ पलमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई यो जान्नु पर्यो फेरि होइन। त्यो कारणले गर्दाखेरि यो इम्पोर्टेन्ट कुरा हो। बुझ्नुभयो होला होइन? हेलो भयो सर भयो। अनि यो दिएको छ नि सर हामीलाई M20 M15 यसरी M10 भनेको छ नि त सर यो यो चाहिँ भनेको चाहिँ यसले कति चाहिँ लोड थाल्न सक्छ भन्ने हो सर? अब बेसिकल्ली त्यही नै हो कतिको स्ट्रेन्थ छ भन्ने कुरा हो क्या। जस्तो M20 भन्नाले 20 न्युटन पर mm स्क्वायरमा चाहिँ गएर फुट्ने भयो भन्ने कुरा भयो होइन। अब 1 mm स्क्वायरमा 10 न्युटनसम्म हामीले लोड लायो भने त्यो कङ्क्रिट चाहिँ 10 न्युटनभन्दा 20 न्युटनभन्दा कम लोड लायो भने 1 mm स्क्वायरमा 20 न्युटनभन्दा कम लोड लायो भने त्यो कङ्क्रिटले थाम्न सक्छ है भनेर भन्न खोजेको हो होइन। अब यो चाहिँ हामीले फेरि M20 को सधैँभरि जुनै पनि सेक्सनमा त्यही हुन्छ भनेर भन्न सक्दैन। अब त्यहाँनिर तपाईँको फ्याक्टर अफ सेफ्टीदेखि लिएर विभिन्न कुराहरू तपाईँले स्ट्रक्चरल्ली डिजाइन गर्दाखेरि चाहिँ क्यालकुलेसन गरेर त्यो गर्नुहुन्छ होइन। सो M20 भनेर ठ्याक्कै 20 न्युटन पर mm स्क्वायर सबै तपाईँको कङ्क्रिट चाहिँ त्यही नै युनिफर्म हुन्छ भन्ने छैन र त्यो फ्याक्टर अफ सेफ्टीले चाहिँ तपाईँलाई भन्नु न। अनि ग्रेड चाहिँ M20 सम्म मात्रै हो कि योभन्दा माथि नै हुन्छ? यो चाहिँ हामीले कुरा गर्दैछौँ यहाँ हेर्नुहोस् है अर्डिनरी कङ्क्रिटको लागि पो त M5 M7.5 M10 M15 M20 यस्ता छ हो कि होइन। स्ट्यान्डर्ड कङ्क्रिट चाहिँ यो M25 M30 M35 M40 M45 यस्ता चाहिँ यसलाई चाहिँ हामी स्ट्यान्डर्ड कङ्क्रिट भन्छौँ। यति चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ भएको 25 देखि 55 चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ भएको जस्तै भन्नाले जस्तै अब यो 20 भन्नाले अब M20 छ यो हाइड्रोलिक स्ट्रक्चरहरूलाई फाउन्डेसनहरूलाई युज हुन्छ नि त होइन सर? कुन चाहिँ M20 चाहिँ M20 जेनरल अर्डिनरी कङ्क्रिट हो जहाँ पनि युज गर्छ लगभग। अनि M15 M10हरू चाहिँ यो अब मास कन्क्रिटहरू यिनीहरूको लागि भयो। अनि यो जुन M25 M30हरू चाहिँ स्ट्यान्डर्ड कन्क्रिटहरू छ नि सर यो केको लागि हुन्छ भन्न खोजेको? यो त तपाईँको अब त्यस्तै यो इन्डस्ट्रियल के भन्छ अब रेजिडेन्सियल बिल्डिङहरूमा चाहिँ त्यति युज हुँदैन। इन्डस्ट्रियल कम्प्लेक्सहरूमा जस्तै मलहरू बनाउनको लागि होइन अलि तपाईँको चाहिँ अलि हाई राइज बिल्डिङहरू बनाउनको लागि र त्यसै गरी अलि चाहिँ के भन्छ बेसिकल्ली स्ट्रेन्थबाट जहाँ बढी चाहिन्छ
त्यहाँनिर युज गरिन्छ M35 ड्यामहरूमा पनि युज गरिन्छ M35 M40 अझ ड्यामहरूमा त तपाईँको M65 सम्म पनि युज गर्छ M60 M65 हाइड्रो पावर ड्यामहरूमा है हाइड्रो पावरमा बेसिकल्ली अलि हाई स्ट्रेन्थ कङ्क्रिट युज हुन्छ नेपालको कन्डिसनमा र त्यही अघि भनिहालेँ कमर्सियल कम्प्लेक्सेसहरू ठुल्ठुलो जस्तै अब त्यो सिभिल मल हेर्नुभयो भने अनि जुन त्यो सिटिसी मल छ ठुल्ठुलो धरहरामा पनि सायद M45 M40 युज गरे होला अथवा M35 युज गरे होला जस्तो लाग्छ मलाई है सो जति बढी वेट आउँछ त्यति कङ्क्रिटको तपाईँको यो स्ट्रेन्थ चाहिँ बढ्दै जान्छ अथवा त्यो बढाएर युज गर्नुपर्छ अब तपाईँले सोध्नु भएको क्वेसन चाहिँ यस्तो यो M60 M65 अब मान्छेले 120 सम्मै M120 सम्मको स्ट्रेन्थ बनाएछन् कङ्क्रिट है 120 न्युटन पर mm स्क्वायरसम्म बनाएछन् अब त्यो चाहिँ नेपालमा त्यो नसकिने त होइन तर त्यसको लागि धेरै नै क्वालिटी कन्ट्रोल चाहिन्छ के भन्दाखेरि एग्रिगेट पनि त्यो पुरै छानेको त्यस्तो धेरै राम्रो खालको एग्रिगेट हुनु पर्यो अनि स्यान्ड पनि त्यस्तै वाटर पनि त्यस्तै सिमेन्ट पनि त्यस्तै सबै चाहिँ एकदम छानेको खालको हाम्रो जस्तो चाहिएको छ ह्यान्ड पिक्ड हैन जस्तो चाहिएको छ त्यस्तै टक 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 पायो भने चाहिँ अनि त्यस्तो हाई स्ट्रेन्थ कङ्क्रिट बनाउन सजिलो हुन्छ अब तपाईहरुको यहाँ नेपालमा काम गर्नुहुन्छ भने चाहिँ जेनरली स्ट्यान्डर्ड कङ्क्रिट र अर्डिनरी कङ्क्रिट हो तपाईहरुले हेर्नुपर्ने मैले चाहिँ अहिले नोमिनल मिक्सको कुरा गर्दै थिएँ हैन नोमिनल मिक्स चाहिँ अर्डिनरी कङ्क्रिटको लागि र त्यो भन्दा नि अझै कम अब M10 देखि 20 सम्म अर्डिनरी कङ्क्रिट भन्छ अनि M5 M7.5 यो चाहिँ तपाईहरुको जेनरली अब अघि भने जस्तै टेन्टेटिभली अब सबै घरहरू सानो सानो एक तलाको घरहरू देखि लिएर टोयलेटहरू बनाउनको लागि चाहिँ M5 M7.5 यस्ता M10 हरू M15 एकदम कम लोड हुने कम लोड ट्रान्सफर गर्नुपर्ने अवस्थाहरूमा यिनीहरू कङ्क्रिटहरू युज गर्छौँ यिनीहरू कङ्क्रिटहरू मिक्स गर्नको लागि कति सिमेन्ट चाहियो कति एग्रिगेट चाहियो भन्ने कुराहरू हामीले अहिले हेर्दै छौँ है अब सिमेन्ट 50 केजीको एउटा बोरा युज गर्नुहुन्छ भने M20 बनाउनको लागि नोमिनल मिक्सबाट M20 बनाउनको लागि चाहिँ के त यो 250 केजी चाहिँ एग्रिगेटहरू युज गर्नुहुन्छ एग्रिगेट 250 केजी भन्नाले के त फाइन एग्रिगेट कोर्स एग्रिगेट दुईटैको वेट जोडेर टोटल वेट चाहिँ 250 केजी हुनुपर्छ भनेर भन्छ आइएस कोडले हामीलाई है अब 250 केजी त हाल्ने 50 केजी सिमेन्टमा 250 केजी टोटल एग्रिगेट त हाल्ने अब त्यो 250 केजी भित्र पनि कति फाइन एग्रिगेट र कति कोर्स एग्रिगेट त अथवा कति स्यान्ड र कति गिटी त हैन त्यो चाहिँ केले डिटरमाइन गर्छ त यहाँनिर हेर्न सक्नुहुन्छ proportion of fine aggregate to coarse aggregate by mass भनेर लेखिरहेछ generally 1:2 but subject to upper limit of 1:1 अनि 1/2 छ त्यसपछि and lower limit of 1:2 1/2 छ हैन 2/1/2 छ अब यो चाहिँ के छ भन्दाखेरि 1:1.5 देखि 1:2.5 सम्म चाहिँ हामीले भ्याराइ गर्न मिल्छ proportion of fine aggregate to coarse aggregate भन्नाले एक पार्ट चाहिँ स्यान्ड राख्नु भयो भने 1.5 पार्ट चाहिँ एग्रिगेट राख्न पनि सक्नुहुन्छ र एक पार्ट स्यान्ड राख्न सक्नुभयो भने त्यसको ठाउँमा चाहिँ 2.5 पार्ट चाहिँ कोर्स एग्रिगेट राख्न पनि सक्नुहुन्छ भन्नुको अर्थ 250 केजी चाहिँ तपाईको टोटल फाइन एग्रिगेट र कोर्स एग्रिगेटको एडिसनल थियो भने एक्स तपाईले चाहिँ सिमेन्ट के रे यो स्यान्ड राख्नुभयो भने एक्स प्लस 1.5x = 250 पनि राख्न पाइयो 1 + 2.5 into 250 के रे 1x + 2.5x = 250 भनेर त्यति दुईटा रेन्जसम्म राख्न पाइयो अब त्यो रेन्जमा चाहिँ हामीले कुन चाहिँ लिने भनेर यो कुन चाहिँ हामीले के भन्छ तपाईको यो रेशियो अथवा प्रोपोर्सन लिए भनेको चाहिँ केमा डिपेन्ड गर्छ त भन्दाखेरि एभरेज ग्रेडिङ अफ फाइन एग्रिगेटमा डिपेन्ड गर्छ है अब अथवा तपाईको कुन खालको फाइन एग्रिगेट भनौं न कस्तो खालको फाइन एग्रिगेट युज गरिरहनु भएको छ कस्तो खालको स्यान्ड मैले पहिला पनि भने हैन जोन 1 जोन 2 जोन 3 जोन 4 अफ स्यान्ड हुन्छ के को आधारमा फाइननेस मोडुलसको आधारमा
हैन त्यो हामीले एउटा त्यो चारवटा कर्व पनि हेरेका थियौं फाइन एग्रिगेटको केसमा त्यो कर्वमा के थियो त जोन 2 अफ टेबल के अरे जोन 2 मा चाहिँ के थियो त भन्दाखेरि एभरेज ग्रेडिङ थियो भन्नाले धेरै फाइन पनि थिएन धेरै कोर्स पनि थिएन हो त्यस्तो केसमा चाहिँ के युज गर्ने त भन्दाखेरि यदि जोन 2 को तपाईले स्यान्ड युज गर्दै हुनुहुन्छ र 10 mm चाहिँ कोर्स एग्रिगेटको म्याक्सिमम साइज छ भने त्यतिखेर 1:1/2 चाहिँ रेशियो लिनु पर्यो भन्दैछ त्यसैगरी 20 mm चाहिँ तपाईको म्याक्सिमम साइज अफ कोर्स एग्रिगेट छ भने गिट्टीको म्याक्सिमम साइज चाहिँ 20 mm छ र स्यान्ड चाहिँ तपाईको जोन 2 मा पर्छ भने त्यस्तो केसमा चाहिँ के त 1:2 चाहिँ रेशियोमा राख्ने सिमेन्ट के अरे स्यान्ड र तपाईको कोर्स एग्रिगेट त्यसैगरी स्यान्ड र कोर्स एग्रिगेटको रेशियो 1:2 चाहिँ कतिखेर राख्ने त जब फाइन एग्रिगेट जोन 2 मै पर्छ र कोर्स एग्रिगेटको म्याक्सिमम साइज चाहिँ 40 mm हुन्छ है यसले त्यो लेखिरहेछ है त्यसैगरी यो चाहिँ यो प्रपोर्सन कति लिने भन्ने कुराहरू चाहिँ केमा डिपेन्ड गर्दो रहेछ फाइन एग्रिगेटको साइज अथवा ग्रेडिङ त्यसपछि कोर्स एग्रिगेटको म्याक्सिमम साइज है अब क्वान्टिटी अफ वाटर पर 50 kg अफ सिमेन्ट चाहिँ कति छ त 60 45 34 32 30 छ हैन यो चाहिँ के त 50 kg सिमेन्टको कुरा गर्दैछौँ हामीले जुन पनि यो टेबलमा डाटा हेर्दैछौँ त्यो 50 kg सिमेन्टको लागि कुरा गर्दैछौँ 50 kg सिमेन्टमा चाहिँ यदि M20 कङ्क्रिट बनाउनुहुन्छ भने 30 kg वाटर हाल्नु पर्छ भनेर भन्छ यदि M15 कङ्क्रिट बनाउँदै हुनुहुन्छ भने 50 kg अफ सिमेन्ट युज गरेर त्यतिखेर चाहिँ 32 kg पानी हाल्नु पर्यो भन्छ अब 32 kg पानी भने के हो 32 लिटर पानी हो हैन केजी र लिटर चाहिँ पानीमा चाहिँ इन्टरचेन्जेबल हुन्छ केजी भनेको 50 kg भनेको 50 लिटरै हुन्छ पानीको चाहिँ हैन यो हो अब यसलाई चाहिँ तपाईहरुले कहिलेकाहीँ यस्तो रूपमा पनि पाउन सक्नुहुन्छ यहाँ हेर्नुस् त प्रोपोर्सन भनेर यहाँ पछाडी दिएको छ नि यो तपाईहरुको लोकसेवामा सोध्ने क्वेशन चाहिँ यस्तो खालको हुन्छ प्रोपोर्सन M5 भनेको कस्तो खालको हो त 1:5:10 प्रोपोर्सन भएको कङ्क्रिट हो भनेर भन्छ हैन M7.5 भनेको के त 1:4:8 प्रोपोर्सन भएको M10 भनेको के त 1:3:6 M15 1:2:4 M20 1:1.5:3 हो यो प्रोपोर्सन भनेको चाहिँ तपाईको कस्तो हो भन्दाखेरिमा यो अगाडि हामीले जुन कुरा गर्यौं यो टेबलको हैन यो टेबलको यहाँबाट डिराइभ गरेको चीज होइन यो है यो चाहिँ तपाईको के हो भन्दाखेरि भोल्युम बेस्ड प्रोपोर्सन हो यो चाहिँ हामीले अघि के को कुरा गर्दैछौँ त यसमा सधैँ वेटको कुरा गर्दैछौँ 50 kg अफ सिमेन्ट युज गर्दाखेरि कति केजी चाहिँ कोर्स एग्रिगेट र फाइन एग्रिगेटको सम चाहिँ कति केजी हाल्ने भन्ने यो टेबलमा कुरा गर्यौँ त्यसैगरी यसमा चाहिँ रेशियोको कुरा गर्यौँ रेशियो अथवा प्रोपोर्सनको बाइ मासको कुरा गरिरहेको छौँ यसमा पनि वेट के अरे भोल्युमको कुरा आएको छैन त्यसैगरी यहाँ पनि के गर्दैछौँ त क्वान्टिटी अफ वाटर पर 50 kg अफ सिमेन्ट यो पनि केजीमै कुरा गर्दैछौँ यो पनि वेटमै कुरा गर्दैछौँ हैन तर यहाँ चाहिँ के छ त यहाँ हेर्न सक्नुहुन्छ यो प्रोपोर्सन भनेर यहाँ साइडको टेबलमा बनाएको चाहिँ यो चाहिँ सबै भोल्युमको आधारमा दिएको प्रोपोर्सन हो जस्तै 1:1.5:3 भनिरहेछ M20 कङ्क्रिटको लागि यसको अर्थ चाहिँ एक मिटर क्युब सिमेन्ट युज गरिरहनु भएको छ भने 1.5 मिटर क्युब स्यान्ड युज गर्नु पर्यो त्यसैगरी 3 मिटर क्युब चाहिँ कोर्स एग्रिगेट अथवा ग्राभल युज गर्नु पर्यो है M20 बनाउनलाई हो यो 1:1.5:3 भनेको चाहिँ यो चाहिँ भोल्युमको टर्म्समा हो त्यसैगरी 1:2:4 भनेको चाहिँ यो पनि भोल्युमको टर्म्समा यिनीहरू सबै भोल्युमको टर्म्समा हो भने यो चाहिँ यतापट्टि लेफ्टतिरको चाहिँ हेर्न सक्नुहुन्छ के त भन्दाखेरि यो सबै यिनीहरू चाहिँ वेटको टर्म्समा हो यो चाहिँ हामीलाई आइएस कोडले दिएको कुराहरू हो अघिकै टेबलको कुराहरू हो यो है यो 800 625 480 यिनीहरू भनेको अघिकै कुराहरू हो अघिको टेबलको यो प्रोपोर्सन चाहिँ बुझ्नु पर्यो भोल्युमको कुरा हो यो चाहिँ भोल्युमको कुरा हो है बुझ्नुभयो यो सो त्यो सिमेन्ट स्यान्ड अनि ग्राभल हो
यो चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि यो भोल्युमको टर्म्समा दिएको प्रपोर्सनमा चाहिँ जहिले पनि सिमेन्ट हुन्छ, त्यसपछि स्यान्ड हुन्छ, त्यसपछि ग्राभल हुन्छ, अथवा सिमेन्ट, फाइन एग्रिगेट अनि कोर्स एग्रिगेट हुन्छ। सो एक पार्ट चाहिँ तपाईँको सिमेन्ट हाल्यो भने 1.5 पार्ट चाहिँ फाइन एग्रिगेट र 3 पार्ट चाहिँ कोर्स एग्रिगेट हाल्छ। यसरी पार्ट पनि भन्छ अथवा तपाईँको बक्सेसहरू पनि भन्छ। जस भोल्युमको कुनै एउटा जग हाल्नु भने एक जग सिमेन्ट हाल्नु भने 1.5 जग स्यान्ड हाल्नु पर्यो भनेर यसरी भोल्युमको टर्म्समा बुझ्नु पर्यो कि है। बुझिन्छ यो स्वस्तिक? हेलो बुझिन्छ थापा? सर, बुझिन्छ सर। उम्, अरे त्यहाँदेखि 5को भोल्युमले गिटिहाल्छ त्यो धेरै, एक बोरा एक भोल्युम सिमेन्टमा कुन रेसियो त्यही होइन, 1:5:10 1:5:10। अब यो त M5 कङ्क्रिट हो नि त, यसले जम्मा 5 न्युटन पर mm स्क्वायर मात्रै यसले लोड थेक्न सक्छ। त्योभन्दा बढी बढायो भने त यो त लोड बढायो भने त यो कङ्क्रिट फुट्छ। एकदम कमलो खालको कङ्क्रिट हो। त्यसमा चाहिँ सिमेन्ट को त्यहाँ हेर न है रेसियो कस्तो छ। अब सिमेन्ट भन्दा स्यान्ड र एग्रिगेट त लास्टै धेरै छ, धेरै एकदम कम सिमेन्ट होइन। त्यही भएर यसको स्ट्रेन्थ कम भयो। एक हिसाबले त्यसरी एक्सप्लेन गर्न सकियो। अब यसमा त मैले जति तपाईँको यो ग्रेड बढ्दै जान्छ, ग्रेड अफ कङ्क्रिट बढ्दै जान्छ, त्यति सिमेन्ट इज टु एग्रिगेट रेसियो के हुन्छ त घट्दै बढ्दै जान्छ। सिमेन्ट इज टु एग्रिगेट रेसियो चाहिँ बढ्दै जान्छ। भन्नुको अर्थ सिमेन्टको मात्रा चाहिँ कङ्क्रिटमा चाहिँ बढ्दै जान्छ। अब M5 को चाहिँ 1:5 छ भने चाहिँ M20 को चाहिँ 1:1.5 छ होइन। भनेको यो सिमेन्ट एग्रिगेट रेसियो त लगभग कति छ त, धेरै राम्रो छ नि त यो M20 को M5 को हेरिकन। त्यसै गरी अब तल चाहिँ यहाँ बढी M25 चाहिँ हामीले पछि डिजाइन मिक्स गरिसकेपछि त्यसको रेसियो हेर्नुभयो भने त्यसको 1:1.5 भन्दा नि कम आउँछ, लगभग 1:1.2 आउँछ M25 कङ्क्रिटको लागि होइन। हो त्यो चाहिँ तपाईँहरूको चाहिँ फरक पर्छ है। अब अरू केही छ भने क्वेसन सोध्न सक्नुहुन्छ। नोमिनल मिक्स कङ्क्रिटको यति नै हो है। बेसिकली के रहेछ भन्दाखेरि नोमिनल मिक्स कङ्क्रिट भनेको M5, M7.5, M10, M15 र M20 कङ्क्रिटको लागि युज गरिने रहेछ। त्यो चाहिँ के त M5 भन्नुको अर्थ 150 mm के अरे MM लेन्थ ब्रेथ हाइट भएको क्युबको 28 दिनमा चाहिँ फुटाउँदाखेरि 5 न्युटन पर mm स्क्वायर भन्दा बढी लोड लाग्यो अथवा 5 न्युटन पर mm स्क्वायर लाग्यो भने चाहिँ त्यो कङ्क्रिट फुट्छ भन्ने कुरा रहेछ बेसिकली है। एक्ज्याक्टली चाहिँ त्यो होइन, त्यो क्यारेक्टरिस्टिक्स भन्ने कुरा पनि आउँछ। बेसिकली त्यो नै M5 होइन। अब M5, M7.5, M10, M15, M20 भने तपाईँहरू बुझिहाल्नु भयो। त्यो कसरी सिमेन्ट कति हाल्ने, स्यान्ड कति हाल्ने, एग्रिगेट के अरे कोर्स एग्रिगेट कति हाल्ने र वाटर कति हाल्ने त M5 कङ्क्रिट बनाउनको लागि भन्दाखेरि 50 केजी तपाईँले सिमेन्ट युज गरिरहनु भएको छ भने के गर्नु पर्यो, M5 बनाउनु खोजिरहनु भएको छ भने 800 केजी चाहिँ सम अफ फाइन एन्ड कोर्स एग्रिगेट हुनु पर्यो। त्यो 800 केजी भित्र पनि तपाईँको रेसियो चाहिँ जेनरली 1.1:2 हुन्छ भनेपछि 800 भित्र चाहिँ 800 डिभाइड बाई 3 गऱ्यो भने कति हुन्छ, लगभग 8 सो अहिले चाहिँ टेन्टेटिभली हामीले जोनिङ चाहिँ त्यो जोन अफ के अरे ग्रेडिङ अफ फाइन एग्रिगेट र म्याक्सिमम साइज अफ कोर्स एग्रिगेटलाई हामीले अहिले एकछिन अहिले बिर्सिदिउँ भने 1:2 भनेर एज्युम गऱ्यौँ भने चाहिँ के गरौँ त ल, 800 चाहिँ सम अफ एग्रिगेट छ भने 800 डिभाइडेड बाई के गर्नु पर्यो त, 800 डिभाइडेड बाई 1:2 छ भने के गर्नु पर्यो त, युनिटको लागि चाहिँ 3 गर्नु पर्यो। 800 डिभाइड बाई 3 गर्दाखेरि 266.67 50 केजी सिमेन्ट हाल्नु पर्यो, 266.67 चाहिँ स्यान्ड हाल्नु पर्यो, केजी स्यान्ड हाल्नु पर्यो र 266.67 इन्टु 2 532.33 केजी चाहिँ के हाल्नु पर्यो त, कोर्स एग्रिगेट हाल्नु पर्यो होइन। त्यसै गरी पानी कति हाल्नु पर्यो त हजुर? यो साइडतिर त सर यो जोखेको त देखिँदैन नि हामीले। हो त्यो साइडतिर चाहिँ तपाईँहरूलाई यो प्रोपोर्सनमा दिन्छ क्या, मैले अघि नै भन्दै पर्खिनु। यो चाहिँ 60 वाटर पर 50 केजी अफ सिमेन्ट भनेर भनिरहेको छ। 50 केजी सिमेन्टको तपाईँले युज गरिरहनु भएको छ भने
चाहिँ 60 केजी पानी हाल्नु पर्यो 50 केजी सिमेन्टमा 60 केजी पानी हाल्नु पर्यो भनेर चाहिँ यसरी वेटको बेसिसमा दिएछ तर तपाईँहरूलाई त्यही साइटमा चाहिँ नाप्न गर्न गाह्रो हुन्छ होइन त्यो चाहिँ त्यहाँनिर फरक पर्छ भनेर यो मासको क्यालकुलेसन चाहिँ कसले गर्छ त क्वालिटी कन्ट्रोल इन्जिनियर भनेर हुन्छ जसले चाहिँ 5-10 वटा साइटको उसलाई क्वालिटी कन्ट्रोल मात्रै हेर त कङ्क्रिटको चाहिँ स्ट्रेन्थ पुगेको छ कि छैन मात्रै हेर भनेर ठेकदारले चाहिँ राखेको हुन्छ त्यसले चाहिँ बेसिकली काम के गर्ने हो भन्दाखेरि कन्सल्टिङका मान्छेहरू हुन्छ नि त त्यहाँ कस्तो हुन्छ नेपालमा सिनारियो भन्दाखेरि क्लाइन्ट कन्सल्ट्यान्ट कन्ट्र्याक्टर होइन क्लाइन्टले पैसा तिर्ने कन्सल्ट्यान्टले डिजाइन गर्ने र पछि कन्स्ट्रक्सन फेजमा चाहिँ त्यो डिजाइन भएको अनुसार कन्स्ट्रक्सन भइरहेछ कि छैन भेरिफाई गर्ने कन्ट्र्याक्टरले के गर्ने त्यसले चाहिँ बनाउने भन्दाखेरि चाहिँ त्यसको स्ट्रक्चर चाहिँ बनाउने हो अब कन्ट्र्याक्टरको इन्जिनियरको रूपमा हेर्नुभयो भने कन्सल्ट्यान्टको इन्जिनियरले चाहिँ तपाईँहरूको क्युब चाहिँ जस्तो मानौँ तपाईँले ल पिलर कास्ट गर्नुभयो पिलर कास्ट गरिसकेपछि चाहिँ अथवा कोलम कास्ट गरिसकेपछि त्यो कोलम कास्ट गर्ने बेलामा त्यही प्याचको थोरै कङ्क्रिट मिक्स चाहिँ तपाईँले क्युब कास्ट गर्नुहुन्छ अब कतिवटा मिटर क्युब अनुसारले कतिवटा क्युब कास्ट गर्नुहुन्छ त्यो क्युब कास्ट गरेको क्युबलाई चाहिँ लगेर तपाईँले ल्याबोरेटरीमा गएर फुटाउनुपर्छ अनि त्यहाँबाट चाहिँ त्यो फुटाउँदाखेरि चाहिँ कन्सल्ट्यान्टको इन्जिनियर पनि हुन्छ हामीले डिजाइन गरे अनुसारको कोलमको स्ट्रेन्थ पुग्यो कि पुगेन भनेर चेक गर्छ कसरी चेक गर्छ त त्यो क्युबहरू जुन हामीले यो फुटाएका छौँ मैले अघि भर्खर भनेको क्युबहरू त्यो क्युबको चाहिँ स्ट्रेन्थ पुगेको छ कि छैन कति स्ट्रेन्थमा गएर फुट्छ त कम्प्रेसिभ स्ट्रेन्थमा गएर फुट्छ भनेर त्यहाँ चाहिँ तपाईँको कन्सल्ट्यान्टको इन्जिनियरले पनि हेरिरहेको हुन्छ होइन हो अब त्यस्तो केसमा चाहिँ के हो त कङ्क्रिट चाहिँ तपाईँको हामीले त्यो डिजाइन गरे अनुसारको हुनु परेको नभए त त्यो कन्सल्ट्यान्टले सिग्नेचर हानेन भने यो कलमको चाहिँ हामीले सोचेको जतिको स्ट्रेन्थ छैन भनेर छ भनेर सिग्नेचर हानेन भने चाहिँ के हुन्छ त तपाईँको क्लाइन्टले पैसा तपाईँलाई दिँदैन होइन त्यो कारणले गर्दाखेरि चाहिँ कङ्क्रिटको स्ट्रेन्थ चाहिँ तपाईँले कन्ट्रोल गर्न सक्नुपर्छ त्यो कङ्क्रिटको स्ट्रेन्थ कन्ट्रोल गर्नलाई चाहिँ यो मासहरू त्यो क्वालिटी कन्ट्रोल इन्जिनियरले अथवा मेटेरियल इन्जिनियर पनि भन्छ कसै ठाउँमा के हुन्छ त यो मासहरू चाहिँ एक्ज्याक्टको रूपमा पहिला सुरु आफैले क्यालकुलेसन गर्छ त्यो चाहिँ के गर्छ त भन्दाखेरि यो मासहरू क्यालकुलेसन गरिसकेपछि अन्तिममा गएर यो प्रोपोर्सनहरू चाहिँ तपाईँहरूलाई दिन्छ यो प्रोपोर्सन 1:1.5:10 1:4:8 1:3:6 यस्ता प्रोपोर्सनहरू चाहिँ दिन्छ तपाईँलाई र तपाईँको यो चाहिँ मैले यो कुरा गरेको चाहिँ के त भन्दाखेरि M25 कङ्क्रिटहरूको लागि हो M25 M30 यो चाहिँ डिजाइन मिक्सबाट गरेका कङ्क्रिटहरूको लागि हो भने तपाईँको अब जेनरली तपाईँको M20 M15 को लागि चाहिँ यो चाहिँ तपाईँहरूलाई यो 1:1.5:3 1:2:4 चाहिँ के गर्छ त यो चाहिँ क्यालकुलेसन नगरिकन ल यतिको बना न भनिदिनु पनि सक्छ है साइट इन्जिनियरलाई ल तपाईँको यो जोन हेरेर नहेरिकन फाइन एग्रिगेट कुन जोनमा पर्छ कोर्स एग्रिगेटको म्याक्सिमम साइज कुन जोनमा पर्छ भनेर नभनिकन यो एउटा यो नोमिनल मिक्स मात्रै दिएछ भोल्युमको बेसिसमा यो मात्रै दिएर गर भन्न नि सक्छ क्वालिटी कन्ट्रोल इन्जिनियरले अब त्यो कस्तो खालको मान्छे हो भन्नेमा डिपेन्ड गर्छ तर खासमा गर्नुपर्ने चाहिँ यसमा पनि के हो त भन्दाखेरि के हो त यो मासको क्यालकुलेसन गरेर त्यसलाई भोल्युममा कन्भर्ट गरेर यो प्रोपोर्सन निकालेर अनि तपाईँले दिनुपर्ने हो प्रत्येक साइट पछि फरक तरिकाले है अब यो त्यो हो त्यसपछि कहाँ थिए प्रोपोर्सनमा थिए 1:5:10 1:4:8 यो चाहिँ भोल्युमको बेसको प्रोपोर्सन हो हामीले यो लेफ्ट साइड अफ द टेबलमा सबै मासको बेसिसमा क्यालकुलेसन गरिरहेछौँ भने यो चाहिँ भोल्युमको प्रोपोर्सन हो यो भोल्युमको प्रोपोर्सन कसरी आयो मासबाट भनेर भन्दाखेरि के हो अब भोल्युमबाट मासमा कन्भर्ट गर्न के चाहियो डेन्सिटी चाहियो होइन डेन्सिटी त तपाईँको ल्याबमा टेस्ट नगरिकन डेन्सिटी प्रत्येक एग्रिगेटको लागि प्रत्येक टाइपको एग्रिगेटको लागि चाहिँ थाहा हुँदैन त्यही ग्राभलको पनि त मान 2.4 देखि 2.6 सम्म हुन्छ त तपाईँको के भन्छ स्पेसिफिक ग्राभिटी अब कति छ त तपाईँको त्यहाँको साइटको ग्राभलको त्यो त टेस्ट गरेर ल्याबमा लगेर टेस्ट गरेर बल्ल थाहा पाएपछि पो अनि भोल्युममा चेन्ज गर्न सकिन्छ त्यो के डेन्सिटी थाहा पाउन सकिन्छ अनि त्यो डेन्सिटी थाहा पाएपछि बल्ल अनि भोल्युममा चेन्ज गर्न सकियो यो प्रोपोर्सनलाई यो भोल्युममा चेन्ज गर्नलाई चाहिँ
बेसिकल्ली के चाहिन्छ त डेन्सिटी चाहिन्छ। तर यो प्रोपोर्सनमा चेन्ज यो M20 M10 M15हरूमा चाहिँ यो नोमिनल मिक्स गरिन्छ भन्नुको अर्थ त्यो सबै धेरै क्यालकुलेसन नगरिकन त्यो सबै के भन्छ तपाईँको यो स्पेसिफिक ग्राभिटीहरू ननिकालिकन टेन्टेटिभली यो M20 यिनीहरू सबै भनेको चाहिँ थोरै स्ट्रेन्थको सिमेन्ट के अरे कङ्क्रिट भएको कारणले गर्दाखेरि इन्जिनियरले टेस्ट नगरिकन सिधै M20 M15 यसरी M10 को चाहिँ यति यति प्रोपोर्सन हुन्छ भनेर दिन पनि सक्छ। यो चाहिँ त्यही भएर यहाँनिर पहिल्यै लेखाएको छ नि किन के लेखाएको छ for grades M20 or lower as per IS 456-2000 with the permission of engineer in charge। यो चाहिँ इन्जिनियरमा भर पर्छ। साइन्ट इन्जिनियरको उसँग नेसेसरी मिन्स छ भने सबै डेन्सिटीहरू क्यालकुलेसन गरेर प्रोपोर्सनमा लिएर जान्छ भने यदि उसँग मिन्स छैन सबै चाहिँ इन्स्ट्रुमेन्ट छैन त्यो डेन्सिटी नाप्नलाई भने उसले चाहिँ सिधै M10 को लागि 1:3:6 मसला बना 1 बोरा सिमेन्ट हाल 3 बोरा स्यान्ड हाल 6 बोरा कोर्स एग्रिगेट हाल अनि ल मसला बना भनेर भनिदिनु पनि सक्छ है। त्यो कुरा बुझ्नुभयो तपाईँहरूले नोमिनल मिक्सको? हेलो बुझ्यो सर, बुझ्यो। के कन्फ्युजन छ भने सोध्नुहोस् है नोमिनल मिक्सको अझै पनि। छैन सर। अब यसमा चाहिँ के छ भन्दाखेरि अब स्ट्रेन्थ अफ कङ्क्रिट भ्याराइज फ्रम ब्याच टु ब्याच ओभर अ पिरियड अफ टाइम है। द सोर्सेस अफ भेरिएबिलिटी मे बी ड्यू टु एमा भेरिएसन इन द क्वालिटी अफ कन्स्टिट्युएन्ट मटेरियल भन्नुको अर्थ एग्रिगेट कस्तो खालको छ त्यो एग्रिगेटमा भेरिएसनको कारणले गर्दाखेरि पनि ब्याच टु ब्याच चाहिँ फरक पर्छ कङ्क्रिटको भनेर भन्न खोजेको। त्यसै गरी भेरिएसन इन मिक्स प्रोपोर्सन ड्यू टु ब्याचिङ प्रोसेस के त जुन हामीले डिजाइन गरेको मिक्स प्रोपोर्सन छ एक्चुअल फिल्डमा चाहिँ त्यो नभइकन अर्कै हुनसक्छ। कसरी हुनसक्छ त भन्दाखेरि मिक्सचरमा केही अमाउन्ट अफ सिमेन्ट त्यहाँ एडहियर भएर बसिरहेको हुनसक्छ, केही अमाउन्ट अफ स्यान्ड अलरेडी त्यहाँ पहिलाको मिक्सको कारणले गर्दा भइरहेको त्यहाँ टाँसिएर बसिरहेको हुनसक्छ होइन। त्यो कारणले गर्दा हामीले जति मिक्स गरेका छौँ जति त्यो भोल्युमको हामीले परिकल्पना गरेका छौँ कङ्क्रिटको लागि त्यो फरक पर्दैन जान्छ ब्याच अनुसार। त्यसै गरी भेरिएसन इन द क्वालिटी अफ ब्याचिङ एन्ड मिक्स इक्विपमेन्ट ब्याचिङको क्वालिटीमा पनि निर्भर गर्ने भयो कस्तो खालको ब्याचिङ गरिरहेछ र इक्विपमेन्ट मिक्सिङ गर्ने इक्विपमेन्टमा पनि निर्भर गर्ने भयो होइन। त्यो चाहिँ स्ट्रेन्थ अफ कङ्क्रिट चाहिँ राम्रोसँग मिक्स भएन भने के हुन्छ त त्यति राम्रो आउँदैन स्ट्रेन्थ होइन। त्यो कति टाइमको लागि मिक्स गर्नुपर्छ भने स्पेसिफिकेसनले त्यति नै टाइमको लागि गर्नु पर्यो होइन। त्यसै गरी द क्वालिटी अफ सुपरभिजन एन्ड वर्कम्यानसिप है सुपरभिजन र वर्कम्यानसिप चाहिँ राम्रो हुनु पर्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो ब्याच टु ब्याचमा चाहिँ फरक पर्दैन। यदि तपाईँ त्यहाँ राम्रोसँग सुपरभिजन गरेर बस्नु भएन भने के हुन्छ त उसले लेबरहरूले चाहिँ के गरिदिन्छ त उसलाई अब त्यहाँ बोक्नलाई अप्ठ्यारो भइरहेको हुन्छ। के हुन्छ अब दिनभरि बोकिरहेको ढलान गर्छ दिनभरि बोक्नलाई स्यान्ड पनि दिनभरि बोकिरहेको हुनुपर्छ ग्राभल पनि त्यस्तै दिनभरि बोकिरहेको हुनुपर्छ। त्यसको लागि उसलाई त सकेसम्म चोरौँ भन्ने हुन्छ। चोर्दाखेरि प्रत्येकचोटि त्यो एउटा बक्स हुन्छ एउटा के भन्छ त्यो बक्स हुन्छ त्यो बक्समा चाहिँ तपाईँले हाल्न पर्ने हुन्छ स्यान्ड भरेर त्यो भोल्युमको मेजरमेन्ट गरेर त्यो तपाईँको स्यान्ड चाहिँ यति भोल्युम हुन्छ भनेर तपाईँले थाहा पाएर चाहिँ बक्सको आधारमा गर्नुपर्ने हुन्छ होइन। अब त्यो बक्समा चाहिँ उनीहरूले बोक्न अल्छी लागेको कारणले गर्दाखेरि आधी आधी भरेर लैदिन्छ। अब त्यो आधी आधी भऱ्यो भने त हामीले डिजाइन गरे अनुसारको स्ट्रेन्थ आउँछ त पछि मिक्स गरिसकेपछि कङ्क्रिटको आउँदैन हो। त्यो कारणले गर्दा सुपरभिजन पनि जरुरी छ होइन। त्यसै गरी वर्कम्यानसिप भन्नाले फिनिसिङ गर्नको लागि जुन वर्कम्यानसिप गर्नुपर्छ अथवा तपाईँको के त कुन ठाउँमा चाहिँ भाइब्रेटर चलाउनु पर्ने हुन्छ कुन ठाउँमा चाहिँ धेरै चलाइसकेको छ कति चलाउनुपर्छ भन्ने कुराहरू वर्कम्यानसिपमा डिपेन्ड गर्ने भयो होइन। त्यो कारणले गर्दाखेरि ब्याच टु ब्याच चाहिँ के हुन्छ त भेरिएबिलिटी हुनसक्छ। अब भेरिएसन ड्यु टु स्याम्पलिङ एन्ड टेस्टिङ अफ कङ्क्रिट स्पेसिमेन जस्तै यो चाहिँ के भयो भन्दाखेरि कङ्क्रिट तपाईँले जेनरली कति बनाउनुहुन्छ लगभग एकचोटिमा 50 केजी को सिमेन्टबाट कति कङ्क्रिट बन्छ त्यति बनाउनुहुन्छ जेनरली है। जेनरली
चाहिँ 50 केजी सिमेन्ट एक बोरा चाहिँ खर्र खलाउनुहुन्छ मिक्सरमा। त्यसपछि त्यहाँ त्यही एक बोरा अनुसारको कति भोल्युम अफ सिमेन्ट चाहिन्छ, के अरे स्यान्ड चाहिन्छ, कति भोल्युम अफ एग्रिगेट चाहिन्छ, कति भोल्युम अफ एडमिक्सचर चाहिन्छ, त्यो खलाउनुहुन्छ, पानी खनाउनुहुन्छ अनि मिक्स गरेर पछाडिपट्टि अब तल झारिदिनुहुन्छ। त्यो झारिदिइसकेपछि के गर्नुहुन्छ, त्यो झारेको ठाउँमा त सबै तपाईँको होमोजिनसली मिक्स भएको मिक्सरमा चाहिँ एकचोटि सबै मिक्स भएको छ कि छैन राम्रोसँग भनेर त्यो हेर्नुपर्ने हुन्छ। अब सबै राम्रोसँग मिक्स भएको छैन भने कुनै एकतिर त्यो कङ्क्रिट जुन हामीले प्लास्टिक कङ्क्रिटको कुरा गरेका छौँ, कुनै एकतिरबाट चाहिँ निकाल्दाखेरि त्यसको क्यारेक्टरिस्टिक्स फरक पर्न जान्छ, कुनै अर्कोतिरबाट निकाल्दाखेरि क्यारेक्टरिस्टिक्स फरक पर्छ होइन। त्यो कारणले गर्दाखेरि स्याम्पलिङमा पनि स्याम्पलिङको कारणले गर्दाखेरि पनि भेरिएसन आउँछ भनेर भन्दैछ होइन। त्यसै गरी टेस्टिङ अफ कङ्क्रिट स्पेसिमेन भन्दैछ। अब टेस्टिङ गर्ने अब पनि विभिन्न मसिन्सहरू हुन्छ होइन। त्यसै गरी तपाईँको जुन त्यो कङ्क्रिट क्युबको कुरा गरिरहेको छौँ हामीले, त्यो कङ्क्रिट क्युब चाहिँ पानीमा क्युरिङ कतिको गरिरहेछ, क्युरिङ गरिरहेछ कि छैन, त्यतिकै लारिस पारामा छोडिदिइरहेछ कि के गरिरहेछ होइन, त्यसमा पनि डिपेन्ड गर्ने हुन्छ के अरे यो स्ट्रेन्थ अफ कङ्क्रिट चाहिँ है। र त्यसै गरी ह्याभिङ एक्सेप्टेड द इनेभिटेबिलिटी अफ भेरिएसन, अरे त्यो त भेरिएसन चाहिँ हुन्छ। अब यसको स्ट्याटिस्टिकल कन्सेप्ट चाहिँ बुझ्नुपर्ने हुन्छ अरे कसरी चाहिँ सिमेन्ट कङ्क्रिट चाहिँ भेरिएसन हुन्छ त भन्ने कुरा। अब जेनरली यो चाहिँ के भन्छ भन्दाखेरि कङ्क्रिट स्ट्रेन्थ चाहिँ नर्मल अथवा गसियन डिस्ट्रिब्युसन फलो गर्छ भन्छ। नर्मल अथवा गसियन डिस्ट्रिब्युसन फलो गर्छ भन्नुको अर्थ के भन्दाखेरि तपाईँले नम्बर अफ टेस्ट चाहिँ वाइ एक्सिसमा प्लट गर्नुभयो भने र एक्स एक्सिसमा चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ प्लट गर्नुभयो भने के त यो यस्तो खालको कर्भ आउँछ। यो कर्भको बिचको पार्ट चाहिँ हेर्न सक्नुहुन्छ, दिस इज मिन एक्स बार होइन मिन। अनि त्यसै गरी यो सिग्मा भनेको यो तपाईँको डाटाको स्ट्यान्डर्ड डेभिएसन निकालिसकेपछि स्ट्यान्डर्ड डेभिएसन तपाईँले एक्स एक्सिसमा प्लट गर्नुभयो भने यता लेफ्ट साइडपट्टि सिग्मा आउनुभयो, राइट साइडपट्टि पनि लेफ्ट साइडपट्टि सिग्मा आउनुभयो, राइट साइडपट्टि पनि सिग्मा आउनुभयो भने त्यसले त्यो सिग्मा यो सिग्माले कभर गर्ने एरिया चाहिँ कति हुन्छ त, यति एरिया यो भर्टिकल लाइन र यो भर्टिकल लाइन बिचमा यो कर्भको यो एरिया छ जुन, यो चाहिँ कति एरिया कभर गर्छ त, यो टोटल कर्भको भन्दाखेरि 68.27% चाहिँ यति एरिया हुँदो रहेछ, यो एरिया हुँदो रहेछ है। अलि राम्रोसँग बुझाउनु पऱ्यो। यो जुन यो 68.27% लेखिरहेछ, यो एक्स बिचको भनेको मिन एक्स बारको भ्यालु भयो होइन। यो कर्भमा बिचको यो भनेको एक्स बारको भ्यालु भयो। एक्स बारबाट सिग्मा तपाईँले निकाल्नु भएको सिग्माको भ्यालु चाहिँ लेफ्टतिर पनि जानुभयो, राइटतिर पनि जानुभयो। त्यसलाई चाहिँ तपाईँले कर्भमा हेर्नुभयो भने के त यसरी कर्भमा हेर्नुभयो भने यो दुईटा लेफ्टतिरको सिग्मा र राइटतिरको सिग्मा बिचको यो एरिया छ जुन, यो एरिया चाहिँ यो टोटल कर्भको अथवा नर्मल डिस्ट्रिब्युसनको कर्भको 68.27% यो एरिया हुन्छ। बाँकी अब तपाईँले अर्को हेर्नुभयो भने 2 सिग्मा यतापट्टि लेफ्टतिर जानुभयो, 2 सिग्मा मिनबाट राइटतिर जानुभयो भने त्यसले बनाउने यो कर्भको यो जति एरिया चाहिँ त्यसले कभर गर्ने एरिया चाहिँ कति हुन्छ त भन्दाखेरि 95.45% एरिया कभर गर्छ। त्यसै गरी 100% को लागि चाहिँ 3 सिग्मा यता लेफ्टतिर जानुपर्छ अनि 3 सिग्मा राइटतिर जानुपर्छ। त्यसपछि चाहिँ यसले 100% चाहिँ त्यसले चाहिँ यो नर्मल डिस्ट्रिब्युसन कर्भको एरिया कभर गर्दै जान्छ है। नर्मल डिस्ट्रिब्युसन हुन्छ भनेर भन्दैछ। अब यसमा चाहिँ स्याम्पल मिन कसरी निकाल्ने त, यो मिन कसरी निकाल्ने भन्दाखेरि मानव तपाईँले 100वटा कङ्क्रिट क्युब टेस्ट गर्दै हुनुहुन्छ है। अब यो 100वटा कङ्क्रिट क्युब टेस्टको लागि चाहिँ के गर्नुहुन्छ त, मानव M20 को कङ्क्रिट बनाउनु खोज्नु भएको छ, अहिलेको त्यो M20 अनुसारले तपाईँले सिमेन्ट स्यान्ड एग्रिगेट हाल्नु भएको छ भने कसैको चाहिँ ठ्याक्कै M19 न्युटन पर mm स्क्वायरमा फुट्दिन सक्छ, कसैको 20 मा फुट्न सक्छ, कसैको 20.5 मा फुट्न सक्छ, कसैको 21 न्युटन पर mm स्क्वायरमा फुट्न सक्छ। हो त्यस्तो अब
100वटा तपाईँले डिफ्रेन्ट क्युब्सहरू चाहिँ फुटाउनु भयो अरे तिनीहरूको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ डिफ्रेन्ट छ अरे सबैको लगभग होइन त्यसको चाहिँ अनि के गर्नु पर्यो कम्प्रेसिभ स्ट्रेन्थहरूको एडिसन गर्नु पर्यो तपाईँहरूले प्रत्येक कतिमा फुट्यो त भनेर सबैको एडिसन गर्नु पर्यो सिग्मा एक्सआई भने त्यो हो होइन डिभाइडेड बाई के त टोटल नम्बर अफ डाटा एन टोटल नम्बर अफ डाटा भने 100वटा क्युब लिएछ भने के त 100 हुने भयो होइन त्यसै गरी के हुने भयो त कम्प्रेसिभ स्ट्रेन्थको टोटल सबैको कम्प्रेसिभ स्ट्रेन्थ अथवा सबै कतिखेर फुट्छ भनेर हामीलाई आइसक्यो त्यो जोड्यो डिभाइड बाई कतिवटा क्युबको हामीले गरिरहेछौँ त्यो भयो भने त के हुने भयो त लगभग के हुने भयो त त्यो चाहिँ एउटा क्युब चाहिँ कतिमा फुट्छ भन्ने खालको एउटा एभरेज भ्यालु भन्ने खालको आउने भयो त्यसलाई चाहिँ हामीले एक्स बारमा राख्छौँ अनि एक्स बारमा चाहिँ के गरिरहेछौँ त यो बिचमा यहाँ एक्स बार प्लट गरिरहेछौँ त्योभन्दा कम पनि हुन्छ कम्प्रेसिभ स्ट्रेन्थ त्योभन्दा बढी पनि हुन्छ कम्प्रेसिभ स्ट्रेन्थ यता भनेको नम्बर अफ टेस्ट मानौ तपाईँको 20 न्युटन पर एमएम स्क्वायर तपाईँले कुरा गर्दै हुनुहुन्छ भने 20 न्युटन पर एमएम स्क्वायर चाहिँ तपाईँको मिन आउँछ भन्ने जरुरी छैन मानौ 19 न्युटन पर एमएम स्क्वायर चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ तपाईँको मिन आयो भने के हुन्छ त यतापट्टि चाहिँ के हुन्छ ल 18 न्युटन पर एमएम स्क्वायर हुन्छ नि लेफ्टतिर यतापट्टि के हुन्छ 20 हुन्छ होइन राइटतिर 20 हुन्छ लेफ्टतिर 18 हुन्छ 18 न्युटन पर एमएम स्क्वायर चाहिँ कतिवटा टेस्ट रिजल्ट मा आछ त भन्ने कुराहरू तपाईँले यहाँ हेरिकन प्लट गर्न सक्नुहुन्छ मानौ यहाँनिर चाहिँ लेफ्टतिर के हुन्छ 1 हुन्छ नम्बर अफ टेस्टमा 1 2 3 4 त्यसै गरी त्यसमा 5 वटा होला होइन 5 वटा भने तपाईँको 5 वटा चाहिँ 18 न्युटन पर एमएम स्क्वायर को स्ट्रेन्थ भएको कङ्क्रिट आछ भने यहाँ प्लट गर्नु पर्यो एउटा पोइन्ट त्यसै गरी के त 18 पछि यतापट्टि के हुन्छ त ल 17वटा मानौ 3वटा चाहिँ तपाईँको 3वटा चाहिँ 17 न्युटन पर एमएम स्क्वायरमा क्युब फुटिरहेछ जुन 100वटा क्युबको कुरा गर्दै थियौँ त्यो भने तपाईँको के त बिचमा यहाँ पोइन्ट आउने भयो होइन 17मा चाहिँ 3 माथि जानेर एउटा पोइन्ट आउने भयो त्यसै गरी 16मा 1 15मा 2 के अरे 15मा नि लगभग 0.5 जति आयो होइन यसरी चाहिँ तपाईँहरूले प्लट गर्दै जानुहुन्छ भने यस्तो खालको यो नम्बर अफ टेस्ट भर्सेस कम्प्रेसिभ स्ट्रेन्थ अफ कङ्क्रिट यो यस्तो खालको कर्भ चाहिँ कङ्क्रिटको क्युबहरू टेस्ट गर्दाखेरि आउँछ भन्ने कुरा है बेसिकल्ली त्यो नै हो अब भेरिएन्स इज अ बेटर मेजर अफ डिस्पर्सन भन्दैछ एस स्क्वायर इज इक्वल्स टु सिग्मा x1 माइनस एक्स बारको होल स्क्वायर डिभाइड बाई n-1 भन्दैछ अब यो चाहिँ के हो त भन्दाखेरि कतिको यो टाढा जान्छ त यो कर्भ चाहिँ कतिको फैलिन्छ भन्ने कुरा चाहिँ भेरिएन्समा डिपेन्ड गर्छ भन्दैछ है यहाँ हेर्न सक्नुहुन्छ तपाईँले के त यो भेरी गुड भनेर लेखिरहेछ यो गुड भनेर लेखिरहेछ यो फेयर भन्दैछ होइन यो चाहिँ क्वालिटी कन्ट्रोल कतिको आधारमा गरिरहनु भएको छ भन्नाले तपाईँको कस्तो भन्दाखेरि त्यहाँनिर ढलान गर्दाखेरिमा फोरम्यानले चाहिँ कतिको तपाईँको सुपरभाइज गरिरहेछ होइन कतिको ठ्याक्कै भोल्युम ठ्याक हामीले सोचेको जस्तो छ कि छैन त्यो क्वालिटी कन्ट्रोलमा कुरा हुने भयो कि त्यो चाहिँ क्वालिटी कन्ट्रोल धेरै राम्रो छ भने हामीले ठ्याक्कै जति हामीले प्रिस्क्राइब गरेका छौँ त्यति नै भोल्युम गइरहेछ भने चाहिँ के हुने भयो त यो कर्भ चाहिँ यस्तो चुचुरो खालको हुने भयो होइन त्यस्तो चुचुरो खालको हुने भयो यस्तो चुचुरो खालको कर्भको यो कतिको फैलावट धेरै छ त छैन नि यो फेयरको लागि हेर्नुहोस् त कति वाइड छ कति फैलेको छ तर यो चुचुरो खालको धेरै फैलेको छैन भनेपछि अभियसली यो भेरी गुड वाला कर्भको चाहिँ भेरिएन्स के छ त कम छ विथ रेस्पेक्ट टु यो फेयर वाला कर्भको भन्दा होइन त्यो हो अब त्यसपछि द पोजिटिभ स्क्वायर रुट अफ भेरिएन्स इज रिफर्ड टु एज स्ट्यान्डर्ड डिभिजन फ्रम द स्ट्यान्डर्ड टेबल फ्रम द नर्मल डिस्ट्रिब्युसन कर्भ इट क्यान बी सिन द्याट 95% अफ द एरिया अफ द कर्भ लाइज बिट्विन -1.64 सिग्मा टु प्लस सिग्मा और माइनस सिग्मा टु 1.64 सिग्मा भन्नाले 95% चाहिँ अफ द कर्भ चाहिँ कति हुन्छ त भन्दाखेरि यहाँदेखि यो ड्र गर्न मिलेन यहाँ कस्तो ठिकै छ नभए म आज अब 3:21 भइसकेको छ यसो गरौँ अर्को क्लासमा म तपाईँलाई यो ड्र गर्ने पनि एउटा म्यानेज गरेर भोलि नै सकेर होइन त्यसमा चाहिँ कति एरिया चाहिँ 95% यो कर्भको कति एरिया हुन्छ भनेर फेरि अलिकति एक्सप्लेन गरेर सुरु गरौँ है आजको
न्युमेरिकल त आउँदैन तर यो बुझ्नुपर्ने कन्सेप्ट हो, धेरै काम लाग्ने कन्सेप्ट हो। क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेको के हो, एफसिके भनेको के हो भनेर चाहिँ फाउन्डेसन हो यो जस्ट। अघि हामीले कुरा गरेको थियौँ नि त होइन, यहाँ के भन्दै थियो अब यो M10 भनेको क्यारेक्टरिस्टिक्स कम्प्रेसिभ स्ट्रेन्थ भनेर भन्दै थियो। 10 न्युटन पर एमएम स्क्वायर हुन्छ भन्दै थियो। अब क्यारेक्टरिस्टिक्स कम्प्रेसिभ स्ट्रेन्थ भनेको के हो चाहिँ तपाईँले यहाँ प्रोभाबिलिस्टिक कन्सेप्टबाट बुझ्नुहुन्छ क्या। एफसिके इज इक्वल्स टु एक्स बार माइनस 1.64 सिग्मा लेखिरहेको छ। अब यो भने के हो, कसरी निकालिन्छ ग्राफिकल्ली, म भोलि तपाईँलाई एक्सलमै प्लट गरेर डाटाहरू राखेर तपाईँलाई देखाउँला नि त, त्यो गर्दाखेरि सजिलो होला बुझ्नलाई। यहाँ चाहिँ अलिकति यो नम्बर अफ टेस्टहरू अलिक डिस्क्रिट भएन क्या, कम्प्रेसिभ स्ट्रेन्थ पनि डिस्क्रिट भएन, सजिलो हुन्छ त्यसरी। केही आज पढेको मध्ये केही बुझ्नु भएको छैन भने भन्नुहोस्। अब आज तपाईँले के पढ्नु भन्दाखेरि कङ्क्रिट मिक्स भनेको के हो, कङ्क्रिट मिक्स भनेको डिटर्मिनेसन अफ सिमेन्ट वाटर कोर्स एग्रिगेट फाइन एग्रिगेट एन्ड एडमिक्सर इफ एनी विच कुड प्रोड्युस कङ्क्रिट पोसेसिङ स्पेसिफाइड प्रपर्टिज बोथ इन हार्डन स्टेट एन्ड फ्रेस स्टेट। हार्डन स्टेट र फ्रेस स्टेट दुइटै केसमा चाहिँ हामीलाई कस्तो प्रपर्टी चाहिएको छ कङ्क्रिटमा, त्यस्तै खालको प्रपर्टी ल्याउनको लागि कति सिमेन्ट वाटर कोर्स एग्रिगेट फाइन एग्रिगेट एडमिक्सर हाल्नुपर्छ, त्यसको डिटर्मिनेसन भनेको डिजाइन अफ कङ्क्रिट मिक्स हो। दुईवटा एप्रोच हुन्छ, एउटा नोमिनल मिक्स एउटा डिजाइन मिक्स। नोमिनल मिक्स के को लागि गरिन्छ, अर्डिनरी कङ्क्रिट ल एकदम लो स्ट्रेन्थ कङ्क्रिट। जस्तो लो स्ट्रेन्थ कङ्क्रिट भन्नाले M5 M7.5 र अर्डिनरी कङ्क्रिट भन्नाले 10 M10 M15 M20। अब M10 M15 M20 भन्नाले के भयो, यसको क्यारेक्टरिस्टिक कम्प्रेसिभ स्ट्रेन्थ अफ 150 by 150 by 150 mm cubes at 28 days चाहिँ कति त M20 छ भने के अरे 20 न्युटन पर एमएम स्क्वायर छ भने M20 भन्छ, त्यसै गरी 15 को त्यसै गरी भयो। अब यो टेबलमा हेर्न सक्नुहुन्छ, यहाँ 50 केजी सिमेन्टको लागि कति एग्रिगेटहरू हाल्नुपर्छ भनेर चाहिँ यहाँ छ। कोर्स एग्रिगेट कति हाल्नु, फाइन एग्रिगेट कति हाल्ने भन्ने चाहिँ यहाँ एउटा प्रपोर्सनको छ, प्रपोर्सनबाट थाहा पाउन सक्नुहुन्छ। पानी कति हाल्ने भन्ने पनि यहाँ 50 केजी सिमेन्टको लागि 60 केजी पानी हाल्नुपर्छ भन्दै छ। पानीको लागि चाहिँ यो चाहिँ 60 केजी भन्नु र 60 लिटर भन्नु एउटै कुरा हो, पानीको लागि फेरि अरूको लागि चाहिँ होइन होइन, त्यो भन्ने कुरा छ। र यो कहिलेकाहीँ चाहिँ तपाईँको यो नोमिनल प्रोपोर्सनेट यहाँ दिइरहेछ नि त, 1:5:10 छ, 1:4:8 छ, 1:3। यो भनेको के त भन्दाखेरि यो चाहिँ M20 M15 M10 M7.5 M5 लाई चाहिँ यसरी लेख्न पाइन्छ भने त्योभन्दा माथिल्लो कङ्क्रिटहरू हुन्छ नि, स्ट्यान्डर्ड कङ्क्रिट र हाई स्ट्रेन्थ कङ्क्रिटहरूलाई चाहिँ के त यसरी सिधै प्रपोर्सन मात्रै दिएर हुँदैन, त्यसको लागि चाहिँ पुरै क्यालकुलेसन गरेर वेटहरूदेखि लिएर विभिन्न क्यालकुलेसन त्यो डिओई एसिआई र आइएस मेथड्सहरूबाट क्यालकुलेसन गरेर यसरी प्रपोर्सन निकालेर अनि बल्ल त्यो प्रपोर्सन चाहिँ हामीले साइट इन्जिनियरलाई दिने हो एज अ क्वालिटी कन्ट्रोल इन्जिनियर है। हो त्यही नै हो, यसमा चाहिँ आज त्यति पढियो, धेरै पढिएन, यताउति गयो। अलिकति यो प्रोबाबिलिटीको बारेमा हेरियो के हुन्छ भनेर भन्यो भन्दाखेरि नम्बर अफ टेस्ट र कम्प्रेसिभ स्ट्रेन्थको हामीले ग्राफ प्लट गऱ्यो भने नर्मल डिस्ट्रिब्युसन कर्भ फलो गर्छ भनेर भन्यो। नर्मल डिस्ट्रिब्युसन कर्भ कस्तो खालको लागि भन्छ भन्दाखेरि यही एरियाको बेसिसमा जुन मैले अघि एक्सप्लेन गरेँ, यदि सिग्मा यो बिचको एरिया चाहिँ 68 यदि यो सिग्मा बिचको एरिया चाहिँ 68.27% छ भने त्यसको लागि चाहिँ हामीले के भन्छौँ त के भन्छौँ, यो 68.27 हुन्छ र यो 2 सिग्मा बिचमा चाहिँ तपाईँको के हुन्छ एरिया चाहिँ 95% छ भने र तपाईँको 3 सिग्मा बिचको एरिया चाहिँ अब 100% छ भने त्यो भन्ने कुराहरू छ है। अनि भोलि चाहिँ यसको लागि चाहिँ कर्भ राम्रोसँग प्लट गरेरै र कम्प्रेसिभ स्ट्रेन्थको हामीले डाटा लिएरै कसरी प्लट गर्ने भन्ने पनि एक्सेलमा म तपाईँलाई सिकाउँछु। ल आजको लागि चाहिँ के क्वेसन छ भने सोध्न सक्नुहुन्छ, नभए आजको लागि थ्याङ्क यू भेरी मच। आशा छ अब केही प्रब्लम छ भने चाहिँ केही सोधिहाल्नुहोस् है, म एकदम अभाइलेबल छु। केही बुझ्नु भएको छैन कि एलन खड्का सुनिरहनु भएको छ? हेलो एलन, श्रुति श्रेष्ठ, सुसन कुमार यादव, हेलो हेलो।
मोनिका शाह सुनिरहनु भएको छ? हजुर सर। के बुझ्नु भएको छैन भने सोध्न सक्नुहुन्छ। मोनिका शाह आज पढेको सम्बन्धी केही क्वेसन छ भने भन्नुहोस् है। छैन केही। छैन केही सर। ल त्यसमा के आज क्लास एन्ड गरौँ? अजित बुझिरहेछ? सर बुझिरहेको छ। मालती बुझिरहेको सर।